दीपक राज गिरी जस्तो यहाँको प्रतिक्रियाले अहिले सामाजिक सञ्जालमा हंगामै मचाएको छ। धुम्फो प्रति पनि मेरो कुनै आग्रह पूर्वाग्रह छैन। यहाँले चाहिँ अक्षय कुमार अभिनीत भारतीय सिनेमा सूर्यवंशीको प्रचार गरिदिनु हो भन्ने गुनासो यत्र तत्र सर्वत्र सुनिँदैछ। के नेपाली फिल्म, नेपाली फिल्म मात्र भन्नेको, हिन्दी फिल्म पनि फिल्म हो, इङ्ग्लिस फिल्म पनि फिल्म हो, सबै प्रकारको फिल्मलाई सम्मान गर्नुपर्छ भन्ने पनि एक पक्षले मलाई गाली गर्नुहुन्थ्यो। आज फेरि अब हिन्दी चलचित्र भए पनि हलमा लागेको रहेछ, मान्छे आइरहनु भएको छ भनेर मैले फिल्म हेर्दाखेरि एउटा आफ्नो सामान्य पोस्ट राखेँ हो। अब यहाँ चाहिँ एउटा नराटी भन्दा तपाईँलाई विदेशी सिनेमाको बढी प्रचार गरेको, नेपाली सिनेमा प्रति निर्दय भएको, फिल्म हलमा पनि अब विदेशी सिनेमाहरू नै लागुन् भनेर प्रोत्साहित गरेको भन्ने खालको यी आरोपहरू लाग्दा यसको खण्डन चाहिँ स्पष्ट रूपमा तपाईँले कसरी गर्नुहुन्छ? केही मलाई केही खण्डन गर्नु छैन। अथवा दीपक राजगिरी कुनै चन्द्रवंशी हो कि जसले हिन्दी फिल्मको फोकटमा किन प्रचार गर्नु हो, किन यसरी नेपाली फिल्मलाई माया गर्नु भएन, किन हिन्दी फिल्मको प्रमोसनको लागि न उहाँको अक्षय कुमार मामापट्टिको न लामापट्टिको। नमस्कार आदरणीय दर्शकबिन, म निशान सिलवाल। नमस्कार आदरणीय दर्शकबिन, म निशान सिलवाल आज पनि यहाँमा उपस्थित भइसकेको छु। निकै लामो समयदेखि नेपाली चलचित्र क्षेत्र धराशायी बनेको छ। निकै लामो समय कोरोनाको कहरले गर्दा करिब 2 वर्ष बन्द भएको चलचित्र क्षेत्र, सिनेमा जगत वा भनौँ सिनेमा हलहरू अहिले पछिल्लो समयमा भने यता कता केही मात्रामा खुलेको पाइन्छ र अहिले पछिल्लो समय नेपाली कथानक चलचित्र धुमफोर हलमा रिलिज भइरहेको छ र यसै विषयमा चाहिँ चर्चित कलाकार दीपक राज गिरीले आफ्नो फेसबुकमा चाहिँ हिन्दी सिनेमा हेर्न जाउँ भनेर एउटा स्ट्याटस राख्नुभएको छ फोटोसहित, र त्यो पछिल्लो समय निकै विवादित बनेको छ। यही विवादको विषयमा विशेष कुराकानी गर्नको लागि हामी माझ हुनुहुन्छ पुण्य गौतम सर, स्वागत छ। एकदमै धन्यवाद, नमस्कार। पुण्य सर, नेपाली चलचित्र क्षेत्र यति लामो समय बन्द भएदेखि हलहरू खुलिरहेका छन् र नेपालका चर्चित कलाकारले नेपाली सिनेमा जगतलाई, नेपाली फिल्मलाई प्रमोट गर्नुपर्ने ठाउँमा उल्टो चाहिँ हिन्दी फिल्म सूर्यवंशीलाई चाहिँ प्रमोट गरिएको देखियो, यसलाई पुण्य सरले कसरी लिनुहुन्छ? कोरोना विश्वमा महाविपत्तिको रूपमा आयो, यसले संसारलाई दग्ध बनायो, सबै क्षेत्र तबाह बनायो, साँच्चै भन्यो भने आर्थिक लाइफ लाइनलाई पनि ध्वस्त पार्यो र बलिउड हलिउड नेपाली सिनेमा इन्डस्ट्रिजलाई कलिउड भनिँदो रहेछ, यी तिनैवटामा ठुलो ग्रहण बनेर महासङ्कट र 7.5 दशा बनेर आइलाग्यो कोभिड-19। कोभिड-19ले नेपाली सिनेमा इन्डस्ट्रिजलाई थला बनायो, थङथिलो बनायो। भर्खर कोभिड-19को थर्ड भेरिएन्ट नआओस् भनेर खोप लगाएर नेपाली जनताहरू सुरक्षित भएको बेला सिनेमालाई पनि फेरि माया गर्नुपर्छ भन्ने एउटा कन्सेप्ट आयो र दसैँदेखि केही धुमफोर हेर्नुभयो होइन? म आउँदैछु, केही मुभीहरू लाग्यो, त्यस क्रममा जय किशन बस्नेतजीको धुमफो पनि लाग्यो हलमा। हजुर। र त्योभन्दा ठ्याक्कै अगाडि केही हङ्गामा मचिने कुराहरू भए, त्यस विषयमा हामी पछि चर्चा गर्नेछौँ। जहाँसम्म नायक जय किशन बस्नेतजी, जसले आफूलाई पर्दामा भन्नुभएको छ, चाइनामा फेमस ज्याकी च्याङ, नेपालमा फेमस जय किशन, यसरी उहाँले आफ्नो फिल्मलाई प्रमोसन गर्नुभएको छ र धुमफो हेर्न जानु अगाडि जय किशनजी र पुण्य गौतमको बिचमा केही तनाव थियो, टेन्सन थियो, जसको साक्षी तपाईँ हुनुहुन्थ्यो। फेसबुक होइन टिकटकबाट त्यो तिक्तता सुरु भयो, उहाँले मेरो गर्दन पक्र्नु हो, पछि सोसरी भन्नु हो, त्यसको एउटा हामीले सेफ ल्यान्डिङ गऱ्यौँ, झोलाभरि टाउको लिऊ भनेर झोलाभरि पैसा लैजाऊ भन्ने मिलेर सत्ता चलाएको यो देशमा, जय किशनजी र मेरो बिचमा जुन ढङ्गको तनाव थियो त्यसमा प्रहरी चौकी गएर अदालत गएर होइन, हामीले शान्तिपूर्ण तरिकाले सल्ट्यायौँ, परिणामस्वरूप मैले त्यो फिल्म हेरेँ। कतिपय दर्शकहरूले चाहिँ अहिले पछिल्लो समय के आरोप लगाउनु भएको छ भन्दा, जय किशन बस्नेत र पुण्य गौतम मिलेर चाहिँ यो नाटक गरे, कन्ट्रोभर्सी गरे, जय किशन बस्नेतको फिल्म चलाउनलाई चाहिँ पुण्य गौतमले नाटक गर्यो भन्ने आरोप पनि लागेको छ नि, यसलाई चाहिँ तपाईँले कसरी खण्डन गर्नुहुन्छ? घेको नाटक हुन्छ, देख्नेका आँखा पुटे सुन्नेका सही, जुन गोरुको सिङ छैन त्यसकै नाम तिखे भने जस्तो कुरा गर्नु हुँदैन। तपाईँहरूको क्यामेरा साक्षी छ, मैले भनेको छु हाम्रा क्यामेराहरू साक्षी छ, हाम्रो क्यामेराम्यानहरू पनि पुग्नु भएको थियो, म थिइनँ तोरि, तर मेरो क्यामेराम्यानहरू पुग्नु भएको थियो होइन, साक्षी छ, भिडियोहरू अपलोड गरेका छौँ, तर त गोले जस्तो गर, म खाए जस्तो गर्छु, तेरो फिल्म चल्छ भन्ने सल्लाह त होइन नि भित्र। त्यस्तो तुच्छ घटिया निकृष्ट नाटकको पात्र पुण्य गौतम हुँदैन, विलियम सेक्सपियरले भने जस्तो संसार एउटा नाट्य हामी सबैले अभिनय गरेका छौँ भनेर बडर सेन्समा हेर्नु हो भने त त्यो कुरालाई स्वाभाविक रूपमा लिनु होला।
के आफ्नो कवर गर्दन पकड्ने त्यो ढङ्गको अपमान सहने कुरालाई एउटा नाटकको रूपमा मैले सहन सक्छु? यो बिल्कुल गलत कुरा हो। देश जनता विकास संगठनको पक्षमा अगाडि बढेको, अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध अगाडि बढेको पुण्यको, तपाईँ यस्तो लन्जु फन्जु कुरामा हल्झिँदैन। साँच्चै त्यो दिन सोमरस पान गरेर मस्त मौलाना भएका हाम्रा जय किशनजीले अघिल्लो दिनको गेम सम्झिएर मेरो पछाडि गर्दन पक्रनु हो, त्यो कुरा सिद्धिसकेको छ। अब मेरो प्रश्न के थियो भन्दाखेरि, दीपक राज गिरी सरको अभिव्यक्तिलाई तपाईँले कसरी लिनुभएको छ? सामाजिक सञ्जालमा उहाँले राख्नु भएको छ नि फोटो सूर्यवंशी। हुन त मैले त्यो स्ट्याटस पछि हेरेँ, हजुर, ठ्याक्कै हिजो यो विवाद आएको थियो, एकजना मित्रले त्यहाँ उठाउनु भएको थियो। मलाई लाग्छ कुण्ड कुण्ड पानी मुन्डो मुन्डो बुद्धि, उहाँले के आधारमा भन्नुभएको हो? जस्तो उहाँको आशय यो पनि हुनसक्छ कि धेरै समयपछि सटर बन्द भइसकेका हलहरूको ताला खुल्यो, अब त्यहाँ भूत बङ्गला जस्तो भएको, गोदाम जस्तो भएको हलहरू जहाँ हेर्दाखेरि बिरालोको भ्रम पार्ने मोटा मोटा मुसाहरूले ताण्डव गर्थे, त्यो ठाउँमा नेपाली सिनेमा लाग्यो, हिन्दी सिनेमा लाग्यो भन्ने अर्थमा उहाँले स्ट्याटस पोस्टिएको होला, तर त्यसलाई मिसइन्टरप्रिटेसन गरियो। अथवा दीपक राजगिरी कुनै चन्द्रवंशी हो कि, वा ब्रान्ड एम्बेसडर कल्चरल एम्बेसडर बनेर अक्षय कुमार अभिनीत सूर्यवंशीको प्रचार गर्नुभएको हो कि भन्ने पनि संशय सनसनी फैलियो। यसको निम्ति हामीले दीपक राजगिरीजीको मुख र हाम्रो कान नभइकन अरू कुरा गर्नु हुँदैन, फोकटिया लन्जु फन्जु कुरा गर्नुको कुनै अर्थ हुँदैन। त्यसो भए मसँग दीपक सरको नम्बर छ, म तपाईँलाई मेरो मोबाइलबाट फोन लगाउँछु, र मैले केही समय पहिला पनि भनेको छु कि पुण्य सर कुरा गर्दै हुनुहुन्छ भनेको छु, उहाँले ओके भन्नुभएको छ, म फोन लगाउँछु, तपाईँ कुरा गर्नुहोस् है। हस् हुन्छ। ल अब आदरणीय दीपक सरलाई सर्वप्रथम हामी एकदमै सम्मानका साथ इज्जतका साथ हामी उहाँलाई आमन्त्रण गर्छौँ। आदरणीय सर नमस्कार। हजुर नमस्ते। दीपक राज गिरीज्यू, जस्तो यहाँको प्रतिक्रियाले अहिले सामाजिक सञ्जालमा हङ्गामै मचाएको छ, नेपाली फिल्महरू भर्खर तङ्ग्रिएर यो कोरोना लकडाउन पछि हलहरूमा लागेको बेलामा यहाँले चाहिँ अक्षय कुमार अभिनीत भारतीय सिनेमा सूर्यवंशीको प्रचार गरिदिनु हो भन्ने गुनासो यत्र तत्र सर्वत्र सुनिँदैछ। तपाईँ जस्तो देशभक्त र दिग्गज कलाकार निर्देशकले यसो गर्नु के स्वाभावमान हुन्थ्यो र भन्ने प्रश्न पनि अन्तरकुन्तरबाट गुन्जियो, के भन्नुहुन्छ? केही त्यस्तो केही भन्दैन हजुर, सबैलाई सबैजना स्वतन्त्र छन्, सबैको आफ्नो विचार छ, सबैको सोच एउटै हुँदैन, सबैको फरक फरक सोच हुन्छ, कसैले यसलाई सकारात्मक भन्छन्, कसैले नकारात्मक भन्छन्, कसैले राम्रो भन्छन्, कसैले नराम्रो भन्छन्, र यो चाहिँ यो तर्क वितर्क उहाँहरूलाई नै छोडिदिउँ, उहाँहरूलाई सम्मान गरौँ, सबै सबै प्रकारका तर्कहरूलाई सम्मान छ, सबै प्रकारका सोचहरूलाई सम्मान छ, सकारात्मक सोच्नेलाई पनि सम्मान छ। हिजो मैले नेपाली चलचित्रको पक्षमा एक लौटी आवाज उठाइरहँदाखेरि पनि के नेपाली फिल्म नेपाली फिल्म मात्र भनेको, हिन्दी फिल्म पनि फिल्म हो, इङ्ग्लिस फिल्म पनि फिल्म हो, सबै प्रकारको फिल्मलाई सम्मान गर्नुपर्छ भन्ने पनि एक पक्षले मलाई गाली गर्नुहुन्थ्यो। आज फेरि अब हिन्दी चलचित्र भए पनि हलमा लागेको रहेछ, मान्छे आइरहनु भएको छ भनेर मैले फिल्म हेर्न जाँदाखेरि एउटा आफ्नो सामान्य पोस्ट राखेँ हो, त्यस कारणले त्यसमा मलाई गरेको गाली पनि, गाली गर्ने साथीहरूलाई पनि नमस्कार नमन, दीपकले भनेर सही हो भन्ने साथीहरूलाई पनि नमन, केही भन्नु छैन सर। अब पुण्य गौतमले वक्र दृष्टि राखेर यस्तो आडबाङ्गो प्रश्न गरौँ भन्ने नसोच्नु होला, जस्तो हाम्रो जय किशन बस्नेतजीको अहिले धुमफो लागिरहेको छ, हुन त उहाँ र मेरो पनि तनाव र लफडा थियो, त्यो अन्त्य हो। उहाँको एउटा घनघोर गुनासो के छ भने, कमसे कम मैले सोचेको थिएँ दीपक राज गिरीज्यूले मेरो बारेमा स्ट्याटस राखिदिनु हुनेछ धुमको विषयमा, भनेको उहाँले चाहिँ अब ब्रान्ड एम्बेसडर त होइन होला त्यो फिल्मको, तर उहाँले कल्चरल एम्बेसडर भए जस्तै गरी भारतीय फिल्मको प्रचार गरिदिनु भयो भन्ने गुनासो उहाँले गर्नुभयो। तपाईँको छिमेकी गाउँले भाइ नै हुनुहुन्छ, यो बारेमा यहाँलाई केही सूचना होला? उहाँलाई पहिलो कुरा मेरो शुभकामना छ, धुमफोप्रति पनि मेरो कुनै आग्रह पूर्वाग्रह छैन। मैले चाहिँ के भने, अहिले हलमा मानिसहरूको घुइँचो छ भन्ने कुरा मैले मात्रै, अब यसो मैले सूर्यवंशी हेर्न जाएँ, सूर्यवंशीमा लेखेँ, अब भोलि अब कुनै दिन फेरि धुमफो हेर्ने जुर्ला, धुमफोमा गएर लेखेला,
त्यसलाई इस्यु बनाउने कुरै छैन. अब आज तपाईँको दिपकले जहाँ बढी भिड थियो त्यहाँ भिड लेख्यो. अब भोलि भोलिभरि उहाँको फिल्म पनि लेखिदिन आउला किन यसरी आर्टिनु पऱ्यो र? होइन, एकदम ठिक हो. अनि यहाँको अपकमिङ प्रोजेक्ट चाहिँ के छ तपाईँको? अब भनौँ मैले सुन्नमा आए अनुसार त छक्का पन्जाकै सिक्वेल बनाउँदै हुनुहुन्छ र यहाँलाई फिल्म लाइनको त्यो मिराज मानिन्छ जसले ढुङ्गालाई छोयो भने पनि सुन हुन्छ भनिन्छ. तपाईँ फिल्म लाइनमा कलाकारको रूपमा मात्रै होइन निर्देशकको रूपमा पनि उस्ताद हुनुहुन्छ. तपाईँको नयाँ फिल्म कहिले आउँदैछ? हजुर, म कोसिस गर्दैछु. अब जस्तो मैले ढुङ्गा छोएर सुन हुने होइन, मेरो टिमको मेहनत सबै मलाई साथ दिनुहुने मेरा धेरै साथीहरू सिनेमा कर्मी साथीहरू अनि मेरै कलाकार साथीहरू र मलाई अहिलेसम्म लगातार साथ दिने साथीहरूको सबैको योगदानले गर्दाखेरि मात्रै सम्भव भएको हो. म एक्लै त केही पनि होइन खासमा. र अब मेरो काम चाहिँ सुरु गर्दैछु. अब हेरौँ अब कहिलेसम्म सकिन्छ, अहिले नै भन्न सकिन्न, तर यस अब छिटै दर्शक सामु आउने कोसिस गर्दैछु. वास्तवमा तपाईँले हाम्रो आदरणीय महानायक राजेश हमालज्यूसँग दिपाश्री निरौलाज्यूले एउटा अभिव्यक्ति दिँदा जुन खालको तनाव सृजना भएको थियो त्यसलाई पनि सेफ ल्यान्डिङ सफलतापूर्वक गर्नुभएको थियो, त्यसको ग्रेसफुल एक्जिट पनि दिनुभएको थियो. अब यहाँ चाहिँ एउटा नराटी भन्दा तपाईँलाई विदेशी सिनेमाको बढी प्रचार गरेको नेपाली सिनेमाप्रति निर्दयी भएको फिल्म हलमा पनि अब विदेशी सिनेमाहरू नै लागुन् भनेर प्रोत्साहित गरेको भन्ने खालको यी आरोपहरू लाग्दा यसको खण्डन चाहिँ स्पष्ट रूपमा तपाईँले कसरी गर्नुहुन्छ? केही मलाई केही खण्डन गर्नु छैन. सबै जवाब समयले दिन्छ, समय सबैभन्दा ठुलो बलवान हो. हजुर, मैले नेपाली चलचित्रको लागि राम्रो गरेको छु वा खराब गरेको छु भन्ने कुरा इतिहासले बताउँछ, भोलि भविष्यले बताउँछ. म अहिले सबै साथीहरूको तपाईँको विचारप्रति म यस्तो किन भनिस् मलाई किन यस्तो भनिस् भन्ने मलाई अधिकार छैन, किनभने म कलाकार हुँ. कलाकार भएपछि मलाई राम्रो पनि आरोप आउँछ, नराम्रो पनि आउँछ. सबै कुरा समयलाई छोडिदिउँ, भविष्यलाई छोडिदिउँ. अब दर्शकले नै मूल्याङ्कन गर्नुहुन्छ कि दिपकले नेपाली चलचित्रको श्रीवृद्धिमा बढी काम गरेको छ कि विदेशी चलचित्रको प्रोत्साहनमा बढी समय खर्चेको छ भन्ने कुरा दर्शक आजादै दर्शकलाई नै जिम्मा लगाइदिउँ. यो मामिलालाई तपाईँले दर्शकको इजलासमा उभ्याइदिनु भयो उभ्याइने, किनभने म यस्तो हुँ, म यस्तो हुँ, मेरो यो हो, मेरो भनाइ यो हो, यस्तो हुनै पर्छ, यस्तो खालको विचारलाई कहिले पनि मान्यता दिन्न. म सबै खालको विचार, सबै खालको गाली गलोज, तपाईँ नेता हुने, अभिनेता हुने, अनि तपाईँ माथि औँला उठ्दैन भनेर मलाई सबैले राम्रो भनौँ भन्ने कल्पना गर्नु मिल्दैन. सबै आरोपहरूलाई सलाम छ. अनि दिपक कस्तो हो भन्ने कुरा चाहिँ फ्युचरले बताउला. मैले केही गल्ती गरेँ भने पनि दर्शकहरूले भन्नुहोला, केही राम्रो भन्ने दर्शकहरूले भन्नुहोला. यो चाहिँ सबै उहाँहरूको इजलासमा छोडौँ, उहाँहरूको निर्णयमा छोडौँ. यसरी चाहिँ के भन्छ, मैले भनेकै कुरा सही हो अथवा म एकदमै सही मान्छे हुँ, ममा केही दाग छैन, ममा खोट छैन भनेर मैले मेरो आफ्नो आवाजलाई ठुलो ठुलो गरेर राख्नुको कुनै अर्थ छैन. दर्शकहरूले जस्तो सम्झिनुहुन्छ राम्रो सम्झिनुहुन्छ, राम्रै हुन्छु होला, नराम्रो सम्झिनुहुन्छ होला भने केही नराम्रो छु होला, सुध्रिन्छु होला. अब यसरी जाऊ, तपाईँ म चाहिँ यस भाग्य विधाता दर्शकहरूको इजलासमा यी सबै मामिलालाई छोड्नुभयो. यहाँले आफ्नो मूल्यवान समय र विचार दिनुभएकोमा हामी हार्दिक आभारी छौँ सर. दिपक राजगिरी सर, धन्यवाद. अब तपाईँले मेरो आवाजलाई त्यहाँ सबै अहिले जो जसलाई जिज्ञासा छ, जो जसलाई यो कुरासँग चासो छ, त्यो विषयमा तपाईँले मेरो आवाज त्यहाँसम्म पुर्याइदिनु भयो, यसको लागि तपाईँलाई पनि धन्यवाद. तपाईँको साथीहरू सहकर्मीहरूलाई पनि धन्यवाद छ. म चाहिँ खालि अन्त्यमा चाहिँ के भन्न चाहन्छु भने नेपाली चलचित्र कर्मी हो दिपक राज सर र म पुरानो परिचित मान्छे पनि हो, 60 दशकदेखि चिनजान छ. तपाईँ हामी पुरानो मित्र हो र यस कारणले पनि अब म प्राय खास यसरी दर्शकहरूसँग चाहिँ म यस्तो विवादित कुरामा मेरो चिज यो हो, मैले भन्न खोजे यो हो,
भनेर मेरो गुरुको बारे टका भनेर म उपस्थित हुन चाहन्थेन। तपाईँ पुरानो मित्रता थियो तपाईँसँग, त्यस कारणले तपाईँले जोडिन अनुरोध गर्नु मैले नाइ भन्न सकिनँ। त्यति मात्रै हो, नत्र भने चाहिँ आजकल म गाली गर्दा पनि सुन्ने सहने, प्रशंसा गर्दाखेरि पनि धेरै नमाथिने मुडमै छु र तपाईँले मेरो आवाजलाई श्रोतामाथि सामु दर्शक सामु ल्याइदिनु भयो, यसको लागि धन्यवाद पुनिजी। ल धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच। पनि सर भर्खरै दिपक सरसँग कुरा गर्नुभयो र दिपक सरले भन्नुभयो कि म कुनै नेपाली फिल्म क्षेत्रको पनि म एकदम मेरो योगदान आफ्नो ठाउँमा छ, मेरो योगदान कुनै समयमा कसैले मूल्याङ्कन गर्लान् भन्ने जस्ता अभिव्यक्तिहरू दिनुभयो। तर नाम चलेको कलाकार जो केही समय पहिले उहाँले चाहिँ हिन्दी फिल्म होइन है नेपाली फिल्मले चाहिँ प्रमोट गर्नुपर्छ, हिन्दी फिल्मको पछि लाग्नु हुँदैन भनेर उहाँ निरन्तर रूपमा बोलिरहने कलाकार, र अहिले पछिल्लो समयमा दिपक राजगिरी चाहिँ फिल्म हल पनि उहाँले चाहिँ विशेष गरी फिल्म हल पनि सञ्चालनमा ल्याउँदै हुनुहुन्छ अरे उहाँहरूको टिमले भन्ने सुनेको थिएँ। उहाँ व्यापारमुखी भएर हिन्दी फिल्मको फोटो पोस्ट गर्नुभएको हो कि हो के जस्तो लाग्छ तपाईँलाई? दिपक राजगिरी भनेको कुनै चान सुन्ने मान्छे होइन, अहिले गरी न तुकैले कुरा कर्कट झाप पत्कर भइरहे जस्तो मान्छे होइन। उहाँको लामो इतिहास छ, योगदान छ, र कुनै त्यस्तो तृणमूल फ्यामिलीबाट आएको पनि होइन, थानकोटको हुने खाने परिवारकै काठे सम्पन्न परिवारको सदस्य हुनुहुन्छ। र दिपक राज गिरीजी र मेरो सम्बन्धको कुरा गर्ने हो भने चेनारी हाम्रो धेरै पुरानो रहे लाग्दछ भन्न सुहाउँछ। 60 दशकदेखि मेरो उहाँसँग चिन्जान हो र मैले उहाँसँग कुराकानी गर्दा उहाँको आशय के बुझेँ भने यो डेमोक्रेसी हो, डेमोक्रेसीमा आफ्नो अभिव्यक्ति स्वतन्त्रता हुन्छ। म नेपाली सिनेमालाई माया गर्छु भनेर उहाँले भन्नुभएको छ। दिपक राजगिरी साँच्चै भन्ने हो भने एउटा लेजेन्ड हो, इतिहास हो, तर एउटा गुनासो उहाँप्रति अहिले पनि रहन्छ। दिपक राजगिरीजी तपाईँ जस्तो एउटा मेड इन नेपाल छविको देशभक्त कलाकार निर्देशक जसका हरेक फिल्महरू सफल छन् र तपाईँले भने जस्तो हल पनि उहाँ सञ्चालनमा ल्याउँदै हुनुहुन्छ भन्ने गाईकै हल्ला मैले सुनेको छु। अब उहाँले वास्तवमा भन्यो भने नेपाली सिनेमालाई हृदयदेखि नै माया गर्नुहुन्छ, आई नो भेरी वेल, तर यस्तो अभिव्यक्ति दिँदा विवादित हुन्छ कि भन्ने कुरा उहाँले सोच्नु पर्थ्यो। हुन त कुन्ड कुन्ड पानी मुन्ड मुन्ड बुद्धि आफूले नजानेर चाहिँ हिन्दी मुभीको पोस्ट सार्वजनिक गरेको जस्तो लाग्छ र महानायक विवादले गर्दा पनि कतै यो भएको हो कि जस्तो तपाईँलाई लाग्दैन? होइन, आई डोन्ट थिङ्क सो, किनभने दिपक राजगिरी भनेको बहुतै हमेसा दिमाग र हृदय दुवैलाई सन्तुलित मिलाएर सोच्ने र अगाडि बढ्ने कलाकार हो। मलाई जहाँसम्म लाग्छ उहाँले यस्तो चाहिँ हुनसक्छ लामो समयपछि नेपालका हलहरू पनि खोले भन्ने अर्थमा अक्षय कुमार अभिनीत त्यो सूर्यवंशी भन्नेको प्रचार गरेको हुनसक्छ। मलाई जहाँसम्म लाग्छ उहाँले भनिसक्नु भएको छ दिपक राजगिरी नेपाली सिनेमाको प्रवर्धनको लागि अगाडि बढेको एउटा हस्ती, जसले हिन्दी फिल्मको फोकटमा किन प्रचार गर्नु हो, किन यसरी नेपाली फिल्मलाई माया गर्नु भएन, किन हिन्दी फिल्मको प्रमोसनको लागि न उहाँको अक्षय कुमार मामापट्टिको न आमापट्टिको, त्यस कारणले गर्दाखेरि उहाँ जस्तो देशभक्त तितो शक्तिबाट उदाएको एउटा महान कलाकारले यसो किन गर्नु हो भनेर यत्र तत्र सर्वत्र जिज्ञासा छ। र यो कुरा के हो भनेर मैले उहाँलाई डिप्लोमेटिक तरिकाले प्रश्न राख्दा त्यसको जवाब पनि उहाँले दिइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि रबर ब्यान्ड जस्तो कुनै पनि विवादलाई हामीले तन्काउनु हुँदैन। अब यसको एउटै कुरा के हो भने हामी सबैले नेपाली सिनेमा संस्कृतिमा माया गरौँ। 80,000 हेक्टरभन्दा बढी जमिन बिचेको भारतीय सत्ताधारी वर्गको गुणगान गाउने भारतीय संस्कृति कर्मीहरू जसले नेपाललाई बेला बेलामा हेपेका छन्, हुन त कलाकारको कुनै देश हुँदैन, भेष हुँदैन, जाति हुँदैन, भाषा हुँदैन भन्छन्, तैपनि म एउटा कुरा के भन्न चाहन्छु भने सांस्कृतिकमा पनि नेपाली संस्कृति भारतबाट अतिक्रमित छ, त्यसकारण नेपाली सिनेमालाई नै प्रमोट गरौँ भन्ने मान्यता राख्ने बेलामा दिपक राजगिरीजी जस्तो देशभक्त कलाकार निर्देशकले यसो नगरेको भए हुन्थ्यो भन्ने जिज्ञासा नेपाली जनतामा पैदा हुनु स्वाभाविक हो। यही कुरा मैले राख्दा उहाँले आफ्नो तर्क दिनु, त्यो ती तर्कहरू सबै दर्शकहरूले सुन्नुभयो र हामी त्यो भिडियो पुरा काटछाट नगरिकन जस्ताको तस्तै पुरा राख्नेछौँ हाम्रो च्यानलहरूमा। र पुनि सर चाहिँ निकै लामो कुरा गर्न मन थियो तर हाम्रो त्यो भिडियो टाइम ड्युरेसन चाहिँ त्यो फोन कलमै निकै लामो भएको कारणले गर्दा अन्तिममा दर्शकहरूले जति पनि दर्शकहरूले हेरेर बसिरहनु भएको छ उहाँले के भन्न चाहनुहुन्छ? म यही कुरा भन्छु कि वास्तवमा नेपाली जनता र सिनेमा बिचको सम्बन्ध पानी र माछाको जस्तो हुनुपर्नेमा 36 आँकडा नहोस्, म गर्छु आग्राको कुरो, ऊ गर्छ गाग्राको कुरो जस्तो नहोस्, लार्जर देन लाइफ होइन, रियालिस्टिक सिनेमा भन्नुपर्छ, तब मान्छेले हेर्छन्। खाए खा नखाए गीत शैलीमा सिनेमा हेर्दैनन्।
क्रिएटिभ सिनेमा बनाउनुहोस्, रियलिस्टिक सिनेमा बनाउनुहोस्, त्यस कारण जनताले हेर्न आउँछन् भन्न चाहन्छु। र म सबै मित्रहरूलाई नेपाली सिनेमा कर्मीहरूको उत्तरोत्तर प्रगतिको कामना गर्छु। हस् हस् पनि सर, थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद।